Hello and namaste. Welcome to my channel चौतारी एजुकेसन। के तपाईँ आफ्ना जीवनभरिका महत्त्वपूर्ण टिपोट अर्थात् नोटहरू एउटै डिजिटल नोटबुकमा वैज्ञानिक ढङ्गले व्यवस्थित गरेर राख्न चाहनुहुन्छ? के तपाईँ शिक्षक तथा विद्यार्थी हुनुहुन्छ अनि आफूले निकै मेहनत गरेर डायरी तथा कपीहरूमा लेखेका लेखहरू हराएर अथवा च्यातिएर गएका कारण हैरान हुनु परेको छ? के तपाईँ कुनै पनि संस्थाको लिडरशिप पोजिसनमा बसेर काम गरिरहनु भएको छ? वा तपाईँ कुनै लेखक, सामाजिक कार्यकर्ता अनि टिप्पणीकर्ता हुनुहुन्छ जसले आफ्ना नोटहरू एकै ठाउँमा हेर्न मिल्ने गरेर राख्न चाहनुहुन्छ? यदि त्यसो हो भने तपाईँहरू माइक्रोसफ्ट वाननोटको खोजीमा हुनुहुन्छ। त्यसैले आज मैले माइक्रोसफ्ट वाननोट के हो र यसलाई हामी हाम्रो अनुकूल कसरी प्रयोग गर्न सक्छौँ भन्ने विषयमा ट्युटोरियल प्रस्तुत गर्दैछु। कृपया यदि यहाँहरूलाई सम्पूर्ण ट्युटोरियल हेर्ने समय छैन भने यसै भिडियोको ठिक तल दिएको टाइम स्ट्याम्पमा गई आफूलाई आवश्यक पर्ने टपिक मात्र हेर्नुहोला अनि कृपया यो च्यानललाई सब्स्क्राइब अनि सेयर गरिदिनुहोला। माइक्रोसफ्ट वाननोट एउटा यस्तो भर्सटाइल डिजिटल डायरी हो जसमा विभिन्न फर्म्याटका नोटहरूलाई एकै ठाउँमा कन्सोलिडेट गर्न सकिन्छ। साथै यसमा रहेको नोट अर्गनाइजेसन शैली, आकर्षक पेज टेम्प्लेट्स, आकर्षक एनोटेसन टुल्स अनि आफ्ना सबै डिभाइसहरूमा हुने नोटहरूको उपलब्धताले वाननोटलाई अत्यन्तै लोकप्रिय एप बनाएको छ। अबको सेसनमा मैले वाननोटलाई कसरी डाउनलोड गर्ने, यसको लेआउट कस्तो हुन्छ, त्यसै गरेर यसलाई कसरी कन्फिगर गर्न सकिन्छ अनि यसलाई कसरी प्रयोग गर्न सकिन्छ यसको विषयमा ट्युटोरियल प्रस्तुत गर्नेछु। सबैभन्दा पहिले यहाँहरू आफ्नो यो ब्राउजरको सर्च बारमा गएर डाउनलोड वाननोट भनेर भन्नुभयो भने यसले सिधै लैजान्छ यहाँहरूलाई। यसलाई हामीले दुईवटा जस्तो कि यो म्याक अपरेटिङ सिस्टम त्यस्तै विन्डोज अपरेटिङ सिस्टम दुवै अपरेटिङ सिस्टममा डाउनलोड गर्न सकिन्छ। त्यस्तै गरेर आफ्नो iOS अनि एन्ड्रोइड मोबाइलमा पनि डाउनलोड गर्न सकिन्छ। यदि यहाँहरूसँग माइक्रोसफ्ट 365 को सब्सक्रिप्सन छ भने वाननोट त्योसँग नै आएको हुन्छ र हामीले सेम लगइन क्रेडेन्सियल प्रयोग गर्ने हो भने हामीसँग भएका नोटहरू सबै डिभाइसहरूमा उपलब्ध हुनेछ। यति बेला हामी वाननोटको विन्डोजभित्र छौँ। अब मैले यसको लेआउटको बारेमा र यसलाई कसरी कन्फिगर गर्ने यसको बारेमा केही बताउन गइरहेको छु। जस्तो कि यहाँले देख्न सक्नुहुन्छ यो लेफ्ट ह्यान्ड साइडमा नोटबुक्स जस्तो हामीसँग यहाँ 4-5वटा नोटबुक्सहरू छ। त्यस्तै गरेर यो टिचर भन्ने नोटबुक अन्तर्गत रहेको सेक्सन ग्रुप अनि सेक्सन अनि त्यसमा भएको पेज र सब पेजहरू यसले देखाइरहेको छ। यदि यहाँले यो ड्रप डाउन बटनलाई क्लिक गर्नुभयो भने यसले एक्सपान्ड गर्ने अनि त्यस्तै कोल्याप्स गर्ने काम गर्छ। अब स्टुडेन्टभित्र पनि यस्तै देख्न सक्नुहुन्छ। यदि हामी ब्याक स्टेज भ्यूमा जाने हो भने यहाँबाट पनि हाम्रो मेन नोटहरू देख्न सकिन्छ। यहाँबाट हामीले कुन कुन नोटलाई यहाँ राख्ने अथवा कुन कुनलाई नराख्ने त्यो चोइस हुन्छ। जस्तो कि हामीले यहाँ क्लिक गरेर ओपन गर्ने भने कुन नोट ओपन गर्ने र हामीले लोकेसन दिनुपर्ने हुन्छ यसमा। त्यस्तै गरेर यहाँबाट आफ्नो नोटहरूलाई प्रिन्ट गर्न सक्नुहुन्छ, पर्टिकुलर पेज अथवा कम्प्लिट नोट प्रिन्ट गर्ने। त्यस्तै यहाँबाट सेयर गर्न सक्नुहुन्छ अनि यसलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ विभिन्न फर्म्याटमा। त्यस्तै गरेर हामीसँग अकाउन्ट छ अनि अप्सन्स छ। यो अप्सनमा गएर हामीले सेटिङ गर्न सकिन्छ। जस्तो कि यहाँहरू माइक्रोसफ्ट वर्ड अथवा एक्सेलसँग परिचित हुनुहुन्छ भने सेटिङ गर्ने तरिका करिब उस्तै नै हो। र फेरि हामी पहिलाको भ्यूमा आइसकेका छौँ। यहाँले देख्न सक्नुहुन्छ यो पुश पिन। यो पुश पिनलाई यदि क्लिक गर्नुभयो भने सबै नोटहरू कोल्याप्स हुन्छ। फेरि ल्याउन चाहनुहुन्छ र यहाँ नै राख्न चाहनुहुन्छ भने यो क्लिक गरेर यसरी राख्न सक्नुहुन्छ। र मैले अघि नै बताए जस्तो यो वाननोटभित्र जो अर्गनाइजेसन हुन्छ एकदमै साइन्टिफिक किसिमको हुन्छ र यसले हाम्रो नोट टेकिङ, नोट किपिङ अनि त्यस्तै गरेर त्यो नोटलाई रिट्रिभ गर्ने प्रोसेसलाई एकदमै छिटो बनाइदिन्छ। जस्तो कि अहिले हामी यति बेला टिचर भन्ने नोटभित्र छौँ। यहाँले देख्न सक्नुहुन्छ यो लेफ्ट ह्यान्ड साइड। त्यस्तै गरेर यो पेजमा यो राइट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ। यो टिचर अन्तर्गत एउटा लेसन प्लान जस्तो कि यसलाई यो नेभिगेसन बटनलाई क्लिक गर्नुभयो भने यहाँभित्र 3वटा सेक्सन ग्रुपहरू छ। जस्तो लेसन प्लान्स, पर्सनल, टिचिङ मटेरियल र यो लेसन प्लान्स अन्तर्गत फेरि हामीसँग सेक्सनहरू छ। जस्तो ग्रेड 10, ग्रेड 12, ग्रेड 11, नर्सरी यो सेक्सनहरू हो। र यो सेक्सनभित्र पनि फेरि पेज र सब पेजहरू हुन्छ। जस्तो ग्रेड 10 अन्तर्गत
हामीसँग केमिस्ट्री, फिजिक्स, बायोलोजी यो यिनीहरू चाहिँ पेज हो भने लेसन 1, लेसन 2, लेसन 3 अब यो चाहिँ यो बायोलोजी अन्तर्गतको सब पेजहरू हो। त्यस्तै गरेर यहाँहरूले देख्न सक्नुहुन्छ यो कम्प्लिट एउटा रिबन छ। यो रिबनभित्र विभिन्न ट्याबहरू छ जस्तो कि फाइल, होम, इन्सर्ट, ड्र, हिस्ट्री, रिभ्यू, भ्यू, हेल्प, क्लास नोटबुक र त्यो ट्याबहरू अन्तर्गत फेरि हामीसँग विभिन्न यो ग्रुप अफ कमान्ड बटन्स जस्तो कि यहाँ देख्न सक्नुहुन्छ फाइल प्रिन्ट आउट, फाइल अट्याचमेन्ट, स्प्रेडसिट र यो हामीले रिबनलाई कन्फिगर गर्न पनि सकिन्छ। जस्तो यहाँबाट कस्टमाइज द रिबन अथवा कोल्याप्स द रिबन यो रिबनलाई हामीले कोल्याप्स गर्न पनि सकिन्छ अथवा यसलाई फर्दर हामीले कस्टमाइज गर्न सकिन्छ। हामी कुन कुन कमान्ड बटनहरू रिबनमा राख्न चाहन्छौँ हामीले यहाँबाट गर्न सकिन्छ। त्यस्तै गरेर यहाँ देख्न सक्नुहुन्छ यो क्विक एक्सेस टुल बार हो जहाँ हामीलाई एकदमै आवश्यक परिरहने कन्स्ट्यान्टली हामीले युज गरिने बटनहरू राख्न सकिन्छ जसले गर्दा हाम्रो काम गराइलाई अलिकति द्रुतता दिने काम गर्छ। जस्तो यहाँ हामीसँग यो इन्सर्ट मिटिङ बटन छ, त्यस्तै गरेर प्रिन्ट बटन छ, यसलाई रिडु गर्ने अन्डु गर्ने बटनहरू छ। अब हामी यो सेसनमा नोटबुक अनि त्यस्तै सेक्सन ग्रुप, सेक्सन पेज, सब पेजहरू क्रिएट गर्नेछौँ। हामीले नोटबुकलाई दुई किसिमले क्रिएट गर्न सकिन्छ। एउटा यो ब्याक स्टेज भ्यू, यदि यहाँले फाइलमा क्लिक गर्नुभयो भने अघि नै मैले देखाए जस्तै यसले ब्याक स्टेज भ्यूमा लैजान्छ। यदि न्यू भनेर यहाँले क्लिक गर्नुभयो भने नोटबुक नेम जस्तो demo1 create notebook has been created. Invite people. If you want to invite people to share your notebook, that's up to you, but for just clicking not now. ओके, हामीसँग एउटा demo1 भन्ने नोट क्रिएट भइसकेको छ। यो नोटलाई यहाँहरूले यहीबाट पनि क्रिएट गर्न सक्नुहुन्थ्यो। जस्तो कि यहाँबाट न्यू नोटबुक यहाँबाट क्रिएट गर्न सकिन्छ। हामीसँग भएका अन्य नोटबुकहरू छन् भने यहाँबाट ओपन गर्न सकिन्छ। जस्तो मसँग अहिले 5-7 वटा नोटबुक मात्रै यहाँ डिस्प्ले भएको छ। यसको अलावा मसँग अन्य पनि नोटबुकहरू हुनसक्छ जसलाई हामीले हाइड गरेर राख्न सकिन्छ। यदि त्यो हाइड गरिएको नोटबुकलाई यहाँ देखाउन चाहन्छौँ भने यसलाई ओपन नोटबुकमा गएर फेरि देखाउन सकिन्छ। अब हाम्रो यो डेमो1 अन्तर्गतको नोटबुक क्रिएट भइसकेको छ। यहाँले यो डेमो नोटबुक अन्तर्गत सबैभन्दा पहिले न्यू सेक्सन ग्रुप क्रिएट गर्न सकिन्छ। जस्तो यसमा हामी राखौँ ओके ग्रेड 11 भन्ने एउटा सेक्सन ग्रुप भयो र यो सेक्सन ग्रुप अन्तर्गत हामीले फेरि सेक्सनहरू राख्न सकिन्छ। न्यू सेक्सन यो ग्रेड 11 अन्तर्गत न्यू सेक्सन यहाँ क्रिएट गर्न सकिन्छ। जस्तो कि हामीसँग यहाँ ग्रेड 11 भन्ने एउटा सेक्सन ग्रुप क्रिएट भएको छ र यो सेक्सन यसलाई हामीले क्लिक गरियो भने यो अन्तर्गत न्यू सेक्सन भन्ने छ। यसलाई हामीले रिनेम गर्न सकिन्छ। जस्तो यसलाई इङ्ग्लिस भन्नुहोस्। अर्को एउटा सेक्सन छ यसलाई रिनेम गर्न सकिन्छ। सपोज साइन्स। त्यस्तै गरेर यो अर्को सेक्सनलाई हामीले रिनेम गर्न सकिन्छ म्याथ्स। ओके, सपोज हामी इङ्ग्लिस सेक्सन अन्तर्गत छौँ र यहाँ फेरि हामीले पेजहरू एड गर्न सकिन्छ। जस्तो यो इङ्ग्लिस भन्ने एउटा पेज छ, यसलाई लिसनिङ। अब यो राइटिङ अन्तर्गत फेरि हामी अरू पेजहरू पनि क्रिएट गर्न सकिन्छ र त्यो पेजलाई राइटिङको सब पेज बनाउन सकिन्छ। सपोज हामीसँग यहाँ एउटा अनटाइटल पेज छ। सपोज यसलाई दिउँ अहिले ग्रामर। त्यस्तै गरेर अर्को एउटा दिउँ लिटरेचर। र यो ग्रामरलाई यदि लेफ्ट क्लिक गर्ने हो भने यसलाई हामीले मेक सब पेज भन्ने अप्सनमा गइयो भने यो राइटिङको सब पेज बनाउन सकिन्छ। त्यस्तै गरेर लिटरेचरलाई let's make it the sub page of writing. Okay, यसरी हामीले नोटबुक, सेक्सन ग्रुप, सेक्सन, पेज अनि सब पेजहरू यसरी क्रिएट गर्न सकिन्छ। अब हामी कुनै एउटा पर्टिकुलर पेजमा गएर टेक्स्ट क्रिएट गर्नेछौँ र त्यो टेक्स्टलाई विभिन्न
किसिमबाट फर्मेट गर्नेछौँ। जस्तो कि अहिले हामी यो लिट्रेचर भन्ने सब पेजमा छौँ जुन राइटिङ अन्तर्गतको छ। अब यसमा एउटा टेक्स्ट क्रिएट गरौँ। सपोज टु बी नट टु बी, द्याट्स द क्वेसन। ओके, टु बी या नट टु बी। अब यसलाई हामीले विभिन्न हिसाबले फर्मेट गर्न सकिन्छ। जस्तो कि हाम्रो फर्मेटका टुल्सहरू यो होम बटनमा छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ यो फन्ट, विभिन्न फन्टहरू छ यसमा। मैले अघि नै भने जस्तै माइक्रोसफ्ट वर्ड अथवा एक्सेल अथवा पावर पोइन्टहरू हामीले पहिल्यै प्रयोग गरिसकेका छौँ भने फन्टहरू कसरी चेन्ज गर्ने, यसलाई कसरी बोल्ड गर्ने, कसरी इटालिसाइज गर्ने, त्यस्तै गरेर कसरी अन्डरलाइन गर्ने, यसमा फन्ट साइजको कुरा छ। यो सुपरस्क्रिप्ट सबस्क्रिप्ट छ यहाँनिर, त्यस्तै गरेर यो स्ट्राइक थ्रु छ। त्यसपछि हामीसँग छ बुलेट लिस्टहरू यहाँबाट क्रिएट गर्न सकिन्छ। त्यस्तै गरेर नम्बरिङ यहाँबाट क्रिएट गर्न सकिन्छ। यसले हामीलाई इन्डेन्टेसनको काम गर्छ। जस्तो कि हामी यो टेक्स्टलाई हामी इन्डेन्ट गरौँ, यसरी इन्डेन्ट गर्न सकिन्छ। त्यस्तै गरेर टेक्स्टका कलर चेन्ज गर्न सकिन्छ। हामीले डिफ्रेन्ट कलर्सहरू राख्न सकिन्छ। यो मैले भने जस्तै बोल्ड, इटालिसाइज, अन्डरलाइन, यति धेरै यो फर्मेटिङ टुल्सहरू छ, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ यो हेडिङ 2 अथवा विभिन्न हेडिङका टाइपहरू छन्। जस्तो कि हामीले यसलाई सपोज यसलाई हामी हेडिङ 2 मा राखौँ अथवा लेट्स से हेडिङ 1 मा राखौँ। त्यस्तै गरेर यसलाई हामीले राख्न सकिन्छ नर्मल ओर साइटेसन अर डिफ्रेन्ट पेज स्टाइल, आफूलाई मनपर्ने स्टाइलमा चाहिँ यसलाई राख्न सकिन्छ। ओके, त्यस्तै गरेर यसको अरू एउटा इन्ट्रेस्टिङ फिचर भनेको के छ भने हामीले जस्तो फ्ल्यास कार्डहरू अब स्टुडेन्टलाई पढाउने क्रममा अथवा हाम्रा डेफिनेसनहरू हुनसक्छ अथवा हाम्रा एक्रोनिमहरू हुनसक्छन्, तिनीहरूलाई एउटा फ्ल्यास कार्डको हिसाबले हामीले युज गर्न सकिन्छ। जस्तो कि हामीले WHO यसलाई यदि हामीले इन्डेन्ट गऱ्यौँ र यो WHO मा देखिएको जुन एउटा कर्सर जस्तो छ यसलाई हामीले डबल क्लिक गऱ्यौँ भने वर्ल्ड हेल्थ अर्गनाइजेसनलाई हाइड गर्न सकियो। यसैलाई क्लिक गरियो भने फेरि डबल क्लिक गर्ने बित्तिकै हामी यसलाई डिस्प्ले गर्न सकिन्छ। माइक्रोसफ्ट वान नोटको यदि यो कमान्ड बटन ग्रुपमा हेर्नुभयो भने ट्यागहरू देख्न सकिन्छ। ट्यागहरू विशेष गरेर हाम्रा एक्सन प्लानहरूलाई कसरी अर्गनाइज गरेर राख्ने त्यसको निमित्त एकदमै महत्त्वपूर्ण हुन्छ। जस्तो कि हामीसँग यहाँ टु डु लिस्टहरू छन्। सपोज मेट हेड टिचर एट स्कुल, सी फ्यामिली डक्टर, समथिङ लाइक द्याट। अब यसलाई हामीले टु डु लिस्ट अन्तर्गत राख्न सकियो र यदि हामीले यो काम कम्प्लिट गरेका छौँ भने फेरि यसलाई टिक गर्न सकिन्छ। यसले हामीलाई विशेष गरेर हाम्रा एक्सन प्लानहरूलाई हामीले कसरी अर्गनाइज गर्ने त्यसको लागि महत्त्वपूर्ण हुन्छ। र यसमा हामीलाई विभिन्न किसिमका ट्यागहरू छन्। जस्तो इम्पोर्टेन्ट भन्ने छ, लेट्स से सबमिट असाइनमेन्ट बाई टुनाइट। त्यस्तै गरेर प्रिपेयर द प्रोजेक्ट वर्क, यसलाई पनि हामीले इम्पोर्टेन्ट भन्ने एउटा ट्याग दिन सकिन्छ। र हामीसँग धेरै यहाँ यो ट्याग आइडेन्टिफिकेसन आइकन्सहरू छन्। जस्तो हाइलाइट अथवा हामीलाई फोन नम्बरहरू यसलाई यो फोन अन्तर्गत राख्न सकिन्छ। त्यस्तै गरेर हामीलाई एड्रेसहरू कसैको एड्रेस आवश्यकता छ भने यस्तो किसिमको बटनहरू हामीले देख्न सकिन्छ। यसरी यो आइकनहरूलाई हामीले अर्गनाइज गर्न सकिन्छ र यसलाई सहजै हामीले फाइन्ड गर्न पनि सकिन्छ। यदि यहाँ फाइन्ड ट्यागमा जानुभयो भने अब यसले हामीलाई विभिन्न टपिकमा सर्टिङ गरेको हुन्छ ट्यागहरूलाई। जस्तो कि यसले डेट वाइज सर्टिङ गरेको छ अहिले। यदि हामीले ट्याग नेम अन्तर्गत सर्टिङ, यो इम्पोर्टेन्ट जस्तो हाम्रो इम्पोर्टेन्ट अन्तर्गत 2वटा टास्कहरू छ, त्यस्तै फोन नम्बर एउटा, त्यस्तै गरेर टु डु लिस्ट अन्तर्गत हाम्रो 4वटा टास्कहरू छ। यस्तै गरेर यदि सेक्सन वाइज हामीले सर्टिङ गरियो भने अब यो इङ्ग्लिस भन्ने सेक्सन, जस्तो हामीसँग इङ्ग्लिस, साइन्स र म्याथ छ, जसमा इङ्ग्लिस भन्ने सेक्सन अन्तर्गत
राइटिङ र राइटिङ अन्तर्गतको ग्रामरमा हामीले यसलाई अर्गनाइज गरेर राखिएको छ। यो भयो ट्याग समरी जस्तो हामीले क्रिएट गरेका पेजहरू हुन्छ, यसलाई हामीले डाइरेक्टली यहाँबाट इमेल गर्न सकिन्छ। त्यस्तै गरेर हामीसँग यदि आउटलुक छ भने आउटलुकसँग पनि यहाँ भएका टास्कहरूलाई एसोसिएट गराएर आउटलुकमा पनि रेकर्डहरू सहजै हेर्न सकिन्छ। अब हामी इन्सर्ट ट्याबमा जानेछौँ र इन्सर्ट ट्याबबाट हामीले हाम्रो फाइलमा अथवा हाम्रो नोटमा के कुराहरू इन्सर्ट गर्न सकिन्छ त्यसको बारेमा केही हेर्नेछौँ। यदि यहाँहरूले यो कमान्ड ग्रुपमा हेर्नुभयो भने जस्तो फाइल प्रिन्ट आउट छ, हामीले यसमा क्लिक गरेर हाम्रो कम्प्युटरको कुनै लोकेसनमा भएको फाइलहरूलाई फाइलको प्रिन्ट आउट यहाँ हामीले पेस्ट गर्न सकिन्छ। जस्तो कि हामीले फाइल प्रिन्ट आउट सपोज आई हेभ गट वान लिन्डा सर्टिफिकेट, यसलाई इन्सर्ट गरियो भने यसको प्रिन्ट आउट इन्सर्ट भएर बसेको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो सर्टिफिकेट कम्प्लिट सर्टिफिकेटलाई हामीले इन्सर्ट गरेका छौँ र यसमा यो फाइलको लिङ्क पनि दिएको हुन्छ। र त्यस्तै गरेर हामीसँग अर्को फाइल अट्याचमेन्ट छ। फाइल अट्याचमेन्ट र फाइल प्रिन्ट आउटको डिफ्रेन्स भनेको के हो भने फाइल प्रिन्ट आउट कम्प्लिट एउटा प्रिन्ट आउटको रूपमा रहन्छ अनि फाइल अट्याचमेन्ट त्यसको लिङ्कको रूपमा रहेको हुन्छ। जस्तो फाइल अट्याचमेन्ट हामीले क्लिक गरेर सपोज लिन्डा सर्टिफिकेटलाई हामीले इन्सर्ट गरियो भने अट्याच फाइल र इन्सर्ट प्रिन्ट आउट, हामीले प्रिन्ट आउट अघि नै इन्सर्ट गरिसकेका छौँ, यति बेला हामी अट्याच फाइल गर्छौँ र यो फाइल हामीसँग यहाँ फाइलको अट्याचमेन्ट यहाँ रहेको छ र यसले हामीलाई एउटा स्पेस जोगाइदिने काम गर्छ। त्यस्तै गरेर हामीसँग यहाँ स्प्रेडसिट छ र यो स्प्रेडसिटलाई पनि हामीले यहाँ इन्सर्ट गर्न सकिन्छ। जस्तो कि हामीसँग एक्जिस्टिङ फाइल छ, यसलाई डबल क्लिक गरियो भने इन्सर्ट स्प्रेडसिट गर्नुभयो भने इट्स टेकिङ अ वाइल, यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो ग्यान्ट चार्ट यहाँ इन्सर्ट भएको छ। यसरी कम्प्युटरको विभिन्न लोकेसनमा भएका हाम्रो फाइलहरूलाई एकत्रित गरेर हामीले सबै फाइलहरूलाई एकै ठाउँमा हेर्न सकिन्छ। त्यस्तै गरेर हामीसँग अर्को छ एउटा स्क्रिन क्लिपिङ। यो पनि एउटा महत्त्वपूर्ण टुल हो। हामीलाई आवश्यक पर्ने स्क्रिनसटहरू अथवा स्क्रिन क्लिपलाई हामीले सहजै यहाँबाट कैद गर्न सकिन्छ। जस्ट अ मोमेन्ट, यसको हामीले स्क्रिन क्लिप लिन खोजियो भने त्यो यहाँ आएर इन्सर्ट भएको हुन्छ। यसरी यो देख्नुभयो, यो ग्रे जुन पार्ट देख्नुभएको छ स्क्रिन क्लिपिङ, यो टाइम डेट सहित त्यसरी आएको हुन्छ। मैले यहाँ एउटा यो इन्सर्ट स्पेस भन्ने एउटा छ, यसले हामीलाई यो स्पेस इन्सर्ट गर्नको लागि हेल्प गर्छ। इन्सर्ट स्पेस, हामीलाई कुन ठाउँमा स्पेस चाहिने हो त्यसमा क्लिक गरेर यो माउसलाई प्रेस गर्दै हामी तल गइयो भने यसले बिचमा चाहिँ स्पेस क्रिएट गरेको हुन्छ। यसरी त्यस्तैसँग हामीसँग अर्को एउटा टेबल छ र यो टेबललाई पनि हामीले इन्सर्ट गर्न सकिन्छ। सपोज हामी 3x3 को ग्रिड यहाँ इन्सर्ट गर्छौँ र हामीले के लेख्न सकिन्छ र यसमा यहाँ धेरै यसको प्रोपर्टिजहरू पनि देख्नुभएको छ। हामीलाई जस्तो कि एक्स्ट्रा केही हामीलाई कोलम चाहियो अथवा रो चाहियो भने सपोज हामी यो सेलमा बसेर हामी राइट साइडमा कोलम इन्सर्ट गर्न चाहन्छौँ भने इन्सर्ट राइट गर्न सकिन्छ। त्यस्तै गरेर टपमा हामी रो इन्सर्ट गर्न चाहन्छौँ भने लेट्स से इन्सर्ट अबोभ अथवा इन्सर्ट बेलो, हामीसँग धेरै अप्सनहरू छ। यो भयो टेबल इन्सर्ट गर्ने तरिका। त्यस्तै गरेर हामी कम्प्युटरमा भएका पिक्चरहरूलाई अथवा अनलाइन पिक्चरहरूलाई पनि इन्सर्ट गर्न सकिन्छ। सपोज हामीसँग पिक्चर छ, लेट्स गो ब्याक, ओके, इमेजेस, जस्तो नेपालको सुन्दर हिमालयको काखमा सयपत्री फुलेको पिक्चर, यसरी हामीले पिक्चर इन्सर्ट गर्न सकिन्छ। त्यस्तै गरेर हामीसँग अनलाइन पिक्चरलाई पनि इन्सर्ट गर्न सकिन्छ। हामीलाई आवश्यक पर्ने पिक्चरहरू त्यस्तै गरेर अनलाइन भिडियोलाई पनि हामीले इन्सर्ट गर्न सकिन्छ। अब अर्को एउटा छ यो लिङ्क भन्ने छ, यसले हामीलाई वेबसाइटमा जस्तो टेक्स्ट टु डिस्प्ले सपोज गुगल र यदि एड्रेसमा www
google.com। यसले हाम्रो गुगल भन्ने लिङ्क क्रिएट गरेको छ। यो लिङ्कमा क्लिक गरियो भने यसले हामीलाई google.com लैजान्छ। यसरी हामीले यसलाई यो वेबसाइटको लिङ्कको साथसाथमा हामीले हाइपर लिङ्क पनि क्रिएट गर्न सकिन्छ। जस्तो कि हामीसँग यहाँ विभिन्न पेजहरू छ, यहाँ देख्न सक्नुहुन्छ। यो पेजमा बसेर यदि हामीले लिङ्क क्रिएट गर्न चाह्यौँ भने यसमा यो स्क्वायर ब्राकेट डबल प्रेस गर्नुहोस्। त्यसपछि आफू जान चाहेको पेज, सपोज GRAMMAR ग्रामर र स्क्वायर, यसलाई चाहिँ क्लोज गरिदिनु भयो भने यसमा हाइपर लिङ्क बसेको हुन्छ र यसमा क्लिक गर्ने बित्तिकै यसले हामीलाई ग्रामर भन्ने पेजमा लैजान्छ। यसरी हामी योबाट हाइपर लिङ्क अनि त्यसपछि यो URL को लिङ्कहरू क्रिएट गर्न सकिन्छ। हामीसँग यहाँ रेकर्ड अडियो छ, हामीले हाम्रा अडियोहरू रेकर्ड गराउन सकिन्छ। यसलाई क्लिक गर्नुभयो भने यहाँहरूले बोलेका कुराहरू रेकर्ड हुन्छन्। त्यस्तै गरेर भिडियो यहाँबाट रेकर्ड गर्न सकिन्छ। यदि हामीसँग डेट एन्ड टाइम इन्सर्ट गर्ने अप्सनहरू छ, यहाँ देख्न सक्नुहुन्छ। डेट एन्ड टाइम इन्सर्ट भएको छ। त्यस्तै गरेर अर्को यसको एउटा अमेजिङ फिचर भनेको पेज टेम्प्लेट्सहरू। मैले अघि नै पनि देखाएको थिएँ पेज टेम्प्लेट। सपोज हामीसँग आवश्यक पर्ने पेज टेम्प्लेटहरू यहाँ केही कस्टम टेम्प्लेट्सहरू छन्। इन्फर्मल मिटिङ नोट्स, जस्तै कि हामीसँग मिटिङ को लागि चाहिने एउटा फर्मेट छ यहाँ। एजेन्डा, एक्सन आइटम्स, इम्पोर्टेन्ट डेट्स, मिटिङ डिटेल्स, अनाउन्समेन्ट। सिमिलरली हामीसँग सिम्पल लेक्चर नोट्स छ। यसरी यो लेक्चर नोट, यो पेज टेम्प्लेटहरू। हिस्ट्री क्लास नोट्स यहाँ देख्न सक्नुहुन्छ। हामीसँग विभिन्न किसिमका पेज टेम्प्लेटहरू छन्। म्याथ साइन्स क्लास नोट, डिटेल लेक्चर नोट्स। त्यस्तै गरेर हामीलाई आवश्यक पर्ने इक्वेसनहरू यहाँबाट इन्सर्ट गर्न सकिन्छ र त्यो इक्वेसनसँग रिलेटेड फेरि अन्य टपिकहरू छन्, जस्तो फङ्सनको कुरा भयो, लिमिट एन्ड लगका कुराहरू भए। यसलाई हामीले सहजै इन्सर्ट गरेर अनि यसमा टाइप गर्न सकिन्छ। फेरि हामी इन्सर्टमा जाउँ। यहाँबाट सिम्बोलहरू इन्सर्ट गर्न सकिन्छ। हामीसँग यहाँ धेरै सिम्बोलहरू छ। त्यस्तै गरेर यहाँलाई आवश्यक पर्ने यहाँ भएका स्टिकरहरू यहाँबाट सिधै इन्सर्ट गर्न सकिन्छ। अब हामी पेजहरूमा कसरी ड्र गर्ने त्यसको विषयमा केही हेरौँ। जस्तो अहिले हामी ड्र ट्याबमा छौँ र हामीसँग यहाँ विभिन्न कलरका र विभिन्न साइजका, सपोज हामीसँग यसमा कलर एन्ड थिकनेस, हामीलाई कतिको मोटाई अथवा कतिको थिक पेन आवश्यकता पर्छ अथवा हाइलाइटर आवश्यकता पर्छ, हामीले यहाँबाट चुज गर्न सकिन्छ। सपोज हामी रेड कलर चुज गरौँ र यसको थिकनेस यो चुज गरौँ। ओके, सो हामीले यहाँबाट ड्र गर्न सकिन्छ हामीलाई आवश्यक पर्ने फिगरहरू। मेरो ड्र त्यति राम्रो छैन, सरी। यहाँबाट ड्र गर्न सकिन्छ। त्यस्तै गरेर हामीले ड्र गरेका अब्जेक्टहरूलाई मुभ गर्नको लागि, एकैपटक मुभ गर्नको लागि हामीले यो लासो सेलेक्ट भन्ने छ, यसलाई युज गरियो भने अब्जेक्टलाई आवश्यकता अनुसार मुभ गर्न सकिन्छ। जति पनि अब्जेक्टहरू हामीले सेलेक्ट गरेका थियौँ त्यो अब्जेक्टहरू मुभ गर्न सकिन्छ र यसलाई डिलिट गर्न पनि सकिन्छ। यहाँ एउटा प्यानिङ ह्यान्ड छ। यो प्यानिङ ह्यान्डबाट हामीलाई कुन कन्टेन्ट हामीले हेर्न चाहेका छौँ त्यो अनुसार हामी स्क्रल अप अर डाउन गर्न सकिन्छ। त्यस्तै गरेर टाइप, यसले हामीलाई टाइप मोडमा लैजान्छ, टाइप गर्न सकिन्छ यहाँबाट। र हामीसँग अर्को एउटा इरेजर छ। हामीले अघि नै ड्र गरेका कुराहरू यो इरेजरले इरेज गर्न सकिन्छ र इरेजरको पनि थिकनेस छ। कुन साइजको इरेजर यहाँलाई आवश्यकता पर्छ त्यो अनुसार चुज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीले यहाँबाट सेपहरू इन्सर्ट गर्न सकिन्छ। विभिन्न सेपहरू छ, जस्तो हामीसँग ट्रायङ्गल छ, त्यस्तै गरेर रेक्ट्याङ्गल छ, अथवा यसलाई स्क्वायर बनाउन पनि सकिन्छ। र हामीले यो स्पेसको बारेमा अघि नै कुरा गरिसक्यौँ। हामीसँग भएका अब्जेक्टहरू कुनै सेलेक्टेड छ भने तिनीहरूलाई यहाँबाट डाइरेक्ट डिलिट गर्न सकिन्छ। त्यस्तै गरेर यहाँबाट हामीले हाम्रो अब्जेक्टहरूलाई एरेन्ज गर्न सकिन्छ। कुनैलाई अगाडि ल्याउनु पर्ने हुन्छ, कुनैलाई पछाडि लैजानु पर्ने हुन्छ। यहाँ दिएअनुसार क्लिक गर्नुभयो भने यसले लैजान्छ। अर्को यसको एउटा अमेजिङ फिचर भनेको के छ भने यो इङ्क टु म्याथ, जुन हामीले चाहिँ हाम्रो ह्यान्ड रिटन टेक्स्टलाई म्याथ इक्वेसनमा चाहिँ हामीले कन्भर्ट गर्न सकिन्छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ, लेट्स से 4-3 र यसलाई इन्सर्ट गरियो भने यो इक्वेसन यहाँ आएर बसेको छ, देख्न सक्नुहुन्छ। र हामीले यहाँ सिम्पल
म्याथमेटिकल क्यालकुलेसन पर्फर्म गर्न पनि सकिन्छ। सपोज 7 + 9 = अनि स्पेस बार प्रेस गर्नुभयो भने यसले अटो क्यालकुलेट गर्छ। फर एक्जाम्पल 8 / 4 = सी। त्यस्तै गरेर स्क्वायर रुट अफ लेट्स से 9 = 3। हामीले क्रिएट गरेका सेक्सनहरुमा पासवर्ड पनि राख्न सकिन्छ। सपोज हामीसँग म्याथ छ, यो म्याथ सेक्सनलाई हामी पासवर्ड राख्नको लागि यो पासवर्डमा क्लिक गर्छौं र यहाँबाट सेट पासवर्ड गर्न सक्छौं र पासवर्ड यहाँ राख्नुपर्ने हुन्छ। इन्टर पासवर्ड, कन्फर्म पासवर्ड, प्रेस ओके। पासवर्ड सेट गर्न सकिन्छ र यहीँबाट फेरि हामी पासवर्ड रिमुभ गर्न पनि सकिन्छ। अब हामी भ्यू ट्याबमा जाने छौं र भ्यू ट्याबमा हामीलाई उपयोगी कमान्डहरुको बारेमा हामी एकछिन हेर्ने छौं। जस्तो कि हाम्रो यो नर्मल भ्यू, यो हाम्रो फुल स्क्रिनमा गयो। त्यस्तै गरेर फुल पेज भ्यू यहाँबाट हेर्न सकिन्छ। त्यस्तै गरेर हामीसँग डक टु डेस्कटप भनेपछि हाम्रो यो पेजलाई, यो नोटलाई कम्प्लिटली यसले डेस्कटपमा डकिङ गरेर राखेको हुन्छ। त्यस्तै गरेर यहाँ हेर्न सक्नुहुन्छ पेज कलर, हामीलाई आवश्यक पर्ने पेज कलर यहाँबाट चुज गर्न सकिन्छ। हामीसँग अहिले यो कलरको भयो। त्यस्तै गरेर यहाँबाट रुल लाइन्सहरु छ, यहाँलाई मनपर्ने लाइनहरु यहाँबाट चुज गर्न सकिन्छ। हामीलाई आवश्यक कहिले काहीँ ग्राफको कामहरु गर्नु पर्दाखेरि यो निकै उपयोगी हुन्छ। त्यस्तै गरेर पेज टाइटल, हाइड पेज टाइटल अर शो पेज टाइटल यहाँबाट दिन सकिन्छ। पेपर साइज हामीलाई प्रिन्ट गर्नुपर्ने बेलामा सपोज हामीले स्टेटमेन्ट लेटर, यो मोरलेस हामीसँग यो वर्ड अथवा एक्सेलमा अथवा अन्य डकुमेन्टहरु जसरी प्रिन्ट गर्छौं त्यही अनुसार यहाँ हामीले प्रयोग गर्न सकिन्छ। अब यो जुम आउट, जुम इन 100%, पेज वाइड, यहाँबाट न्यू विन्डो, न्यू डक्ड विन्डो, त्यस्तै गरेर न्यू क्विक नोट। त्यस्तै गरेर हामीले कुनै नोट डिलिट गर्यौं अथवा बाइ मिस्टेक अथवा इन्टेन्सनली हामीले डिलिट गर्यौं र त्यो डिलिट गरेको नोटहरुलाई रिट्रिभ गर्नको लागि हामी यो हिस्ट्रीमा जान्छौं र नोटबुक रिसाइकल बिनमा गएर हेरियो भने नोटबुक रिसाइकल बिन, एम्प्टी रिसाइकल बिन, डिसेबल हिस्ट्री फर दिस नोटबुक। सपोज हामी नोटबुक रिसाइकल बिनमा गएर हेरियो भने हामीले डिलिट गरेका नोटहरु यहाँ डिस्प्ले गर्छ। OneNote को अर्को एउटा महत्त्वपूर्ण एकदमै उपयोगी फिचर भनेको स्पेल चेकर, त्यस्तै गरेर अर्को एउटा रिसर्च टुल अनि यो थेसरस टुल छ। जस्तो कि हामीले हाम्रो टेक्स्टलाई स्पेलिङ चेक गर्नु पर्यो भने सपोज हामीसँग यो किक अफ मिटिङ छ, किक अफ मिटिङमा लेखिएका कन्टेन्टहरु जस्तो यसले देखाइसकेको छ DATI अनि यसले त्यही अनुसारले करेक्सन दिन्छ। जस्तो यहाँ हामीले डेट गर्न सक्यो, डेट इन टाइम। त्यस्तै गरेर लोकेसनको स्पेलिङ मिस्टेक छ, ओके लोकेसन, यसको मिनिङ सहित आउँछ, साइट छ, लोकेसन हामीले यसरी दिन सकिन्छ। यहाँ स्पेल यसले करेक्ट गरिसकेको छ। त्यस्तै गरेर यहाँले हेर्न सक्नुहुन्छ अर्को एउटा रिसर्च टुल आइसकेको छ। यहाँ सपोज हामीले कुनै पनि टपिकमा, जस्तो मैले अघि नै एउटा टाइप गरेको थिएँ माउन्ट एभरेस्ट भन्ने बित्तिकै यसले हामीलाई विभिन्न लिङ्कहरुमा लैजान्छ। एन्कार्टा डिक्सनरी यहाँ लगेको छ। यो लिङ्कहरुमा गएर हामीले त्यसको विषयमा अझ बढी बुझ्न सकिन्छ। त्यस्तै गरेर थेसरस यहाँ हेर्न सकिन्छ। जस्तो लोकेसन हामीले हेर्न सकिन्छ, लोकेसन ओके, यसले विभिन्न वर्डहरु देखाउँछ, योसँग रिलेटेड वर्डहरु देखाउँछ। त्यस्तै गरेर यदि यसको अपोजिट मिनिङ छ भने अपोजिट मिनिङ पनि देखाउँछ। निकै नै उपयोगी फिचर छ यो। ओके, अहिलेको लागि OneNote ट्युटोरियल यही सकिएको छ। मलाई आशा छ यहाँहरुले यो OneNote-लाई बढी भन्दा बढी प्रयोग गर्नुहुनेछ। यो पक्कै पनि यहाँहरुको लागि निकै उपयोगी एप्लिकेसन रहनेछ।